नमस्ते साथीहरू। आज यो चुच्चे पार्टीको भाटपाटिनी सेन्टरमा आइपुगेको छु। यो चाहिँ अस्तिको जेन्जी आन्दोलनको क्रममा एकदमै क्षतिग्रस्त भएको छ। आगजनी गरेर एकदम क्षतिग्रस्त भएको छ। तपाईले देख्न सक्नुहुन्छ। बाटो टपमा देख्न सक्नुहुन्छ। तपाईले अझै पनि आगो निभिन सकिरहेको छैन। अझै पनि धुवा आइरहेको छ। एकदमै क्षतिग्रस्त भएको छ। मिनबहादुर गुरुङ आफैमा एउटा सच्चा मनको धनी व्यक्ति पनि हुनुहुन्छ, तर उहाँको आफ्नो निजी सम्पत्तिमाथि आन्दोलनकारीहरूले त्यसरी आगजनी गरेर ध्वस्त पारेको छ। तैपनि मिनबहादुर गुरुङ भन्नुहुन्छ अझ मजबुत भएर उठ्नेछौँ, आशा मरेको छैन भन्दै हुनुहुन्छ। तर यहाँको अवस्था हेर्दाखेरि एकदमै डरलाग्दो छ। तपाईँले टपमा